आइफोन आयो आइफोन राम्रो राम्रो फ्रेस फ्रेस आइफोन किधर है किधर है आइफोनको लागि मान्छेले किडनी लिभर सब बेच्न तयार छ साथीको आफ्नो किन बेच्नु मस्त जोक मारा रे या हंस रे हलकट हंस सो गाइस आइफोनले आफ्नो 12 र 13 सिरिज पछिको त्यस्तै खतरा अझ त्यो भन्दा नि राम्रो र एकदम एडभान्स लेभलको आइफोन 14 सिरिज लन्च गर्न गइरहेको छ जसमा आइफोन 14 आइफोन 14 म्याक्स र आइफोन 14 प्रो अनि आइफोन 14 प्रो म्याक्स लन्च हुनेछ जुन चाहिँ आइफोनको पछिल्लो सिरिज भन्दा अलि एडभान्स र राम्रो हुनेछ आज यो भिडियोमा चाहिँ आइफोन सिरिजको सबभन्दा तगडा फोन आइफोन 14 प्रो म्याक्सको बारेमा हुनेछ यो भिडियोमा चाहिँ यसको स्पेसिफिकेसन यसको क्यामेरा क्वालिटी रिलिज डेट र नेपालमा यसको प्राइसको बारेमा हुनेछ सो अब ढिला नगरिकन आउनु सुरु गरौँ हाम्रो आइफोन 14 प्रो म्याक्सको भिडियो सो गाइज आइफोन 13 प्रो म्याक्स र आइफोन 14 प्रो म्याक्सको डिजाइनमा हामीले त्यति खासै डिफ्रेन्सहरू चाहिँ देख्दैनौँ एप्पलले खासै चेन्जेसहरू गरेको छैन आइफोन 13 प्रो म्याक्स भन्दा चाहिँ आइफोन 14 प्रो म्याक्सको क्यामेराहरू अलिक ठुलो दिएको छ अनि क्यामेरा ठुलो हुनुको मतलब हो यसको क्यामेरा सेन्सर पनि ठुलो हुनु हो क्यामेरा सेन्सर ठुलो भएपछि त क्यामेरा क्वालिटीमा त इम्प्रुभमेन्ट भइ नै हाल्छ सो गाइज यसको क्यामेराको कुरा गर्ने भने हामीले मेन क्यामेरा भनेको 48 मेगापिक्सलको छ र फ्रन्ट क्यामेरा भनेको 12 मेगापिक्सल जसको साइडमा फेस आइडी पनि हुन्छ आइफोन भनेपछि त क्यामेरा क्वालिटीको बारेमा कुरै गर्नु पर्दैन नि सही बात है र गाइज यसको डिस्प्लेको कुरा गर्ने हो भने हामीले 6.7 इन्चेसको डिस्प्ले पाउन सकिन्छ स्क्रैच रेजिस्टेन्स क्रेमिक ग्लास डिस्प्ले पाउन सकिन्छ जसमा चाहिँ 120 हर्जको रिफ्रेश रेट जसको मतलब हो गेमिङ एक्सपिरियन्सको लागि यो फोन त बवाल हुन्छ यसको प्रोसेसर भनेको iOS 16 को प्रोसेसर हुनेछ र चिप भनेको A16 बायोनिक चिप यसमा लाग्नेछ गेमिङ पर्फर्मेन्स चाहिँ यसको बवालै हुन्छ गेमिङमा कुनै पनि ल्याग पिङ हाई यताउति केही हुनेवाला छैन र गाइज यसको कलरको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ अब इन्फर्मेसनमा आएको भनेको ग्रेफाइट गोल्ड सिल्भर सेरिया ब्लू अल्पाइनी ग्रिन यस्ता यस्ता धेरै कलरहरू छन् र मलाई लाग्छ पर्पल कलर चाहिँ सबभन्दा मेन पर्पल कलर चाहिँ मेन जसरी आइफोन 13 मा ग्रिन कलर मेन आएको थियो त्यस्तै गरी यसमा चाहिँ पर्पल कलर मेन आउन सक्छ भन्ने अन्दाजा कुनै साइटहरूले लगाएको छ र मेरो पनि त्यही अन्दाजा छ र गाइज यसको ब्याट्रीको कुरा गर्ने हो भने 4352 mAh को ब्याट्री पाउन सकिन्छ र फास्ट चार्जिङ एन्ड लङ लास्टिङ चार्जिङको कुरा छ यहाँनिर वायर्ड चार्जर चाहिँ हामीले 27 वाटको पाउन सक्छौँ र वायरलेस चाहिँ 15 वाटको मतलब 0 to 50% चार्ज चाहिँ हामीले 30 मिनट्समै कम्प्लिट गर्न सक्छौँ 30 मिनटमा 50% सम्म चार्ज हुन सक्छ वाउ आइफोन 14 प्रो म्याक्सको रिलिज डेट भनेको सेप्टेम्बर 7 भनिएको छ भने यसलाई किन्न चाहिँ सेप्टेम्बर 16 देखि मात्र अभाइलेबल हुन्छ नेपालमा यसको प्राइसको कुरा गर्ने हो भने 1,95,000 एक्सपेक्ट गरिएको छ मतलब योभन्दा कम पनि हुनसक्छ योभन्दा धेरै पनि हुनसक्छ 1,95,000 चाहिँ यसको एक्सपेक्टेड अमाउन्ट हो सो गाइज कुरा भनेको यति नै हो मैले हजुरलाई स्पेसिफिकेसन यसको रिलिज डेट यसको प्राइस सबै भनिदिएको छु र भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् च्यानल र कमेन्ट पनि गरिदिनुहोस् म भेट्नेछु हजुरलाई अर्को भिडियोमा तबसम्मलाई बाई बाई जय नेपाल